नमस्कार, बिन्यूजमा स्वागत छ। म अमृता गाह। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। गुल्मीमा शुक्रबार थप एकजनामा कोरोना भाइरस संक्रमणको पुष्टि। यो सँगै संक्रमितको संख्या 669 जना पुग्यो। सिन्धुपाल्चोक पहिरोमा हराएका 11 जनाको शव भेटियो। हेलिकप्टर मार्फत राहत सामग्री पुर्याइदै। गुल्मीमा सेनाद्वारा विपद पूर्व तयारीको प्रयोगात्मक अभ्यास। विपदमा तत्काल परिचालन भई मानवीय तथा भौतिक क्षति न्यूनीकरण गर्ने उद्देश्य। र गुल्मीका पहिरोबाट विस्थापित परिवारलाई 2 संस्थाको सहयोग। दुःखमा केही राहत पुर्याउने उद्देश्य। समाचार अब विस्तारमा। गुल्मी जिल्लामा शुक्रबार थप 1 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यो सँगै जिल्लामा संक्रमितको संख्या 369 पुगेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लाको मालिका गाउँपालिकामा क्वारेन्टिनमा बसेका 18 वर्षीय पुरुषमा संक्रमण देखिएको स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी पशुपति आचार्यले जानकारी दिनुभयो। संक्रमित मध्ये 359 जना निको भएर डिस्चार्ज भएका छन् भने 3 जनाको यसअघि नै मृत्यु भएको छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका वडा नम्बर 2 लिदीमा शुक्रबार बिहान खसेको पहिरोमा परि हराएका मध्ये यो समाचार तयार पार्दासम्म 11 जनाको शव फेला परेको छ। पहिरोमा 11 जनाको शव भेटिएको र पहिरोमा हराइरहेका अन्य 27 जनाको खोजी भइरहेको छ। पहिरोले 37 वटा घरमा क्षति पुर्याएको छ। तीमध्ये 13 वटा घर पुरै भत्किएको छ। पहिरोमा परेर घाइते भएका 5 जनाको उद्धार गरी उपचारको लागि चौतारा र काठमाडौँ ल्याइएको सभामुख अग्निप्रसाद सापकोटाले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। पहिरो प्रभावितलाई हेलिकप्टर मार्फत राहत सामग्री पठाउने काम भइरहेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। गुल्मीमा नेपाली सेनाले विपदको पूर्व तयारी स्वरूप विपद व्यवस्थापन अभ्यास गरेका छन्। विपदमा तत्काल परिचालन भई भौतिक तथा मानवीय क्षति न्यूनीकरण गर्ने उद्देश्यले सो अभ्यास गरिएको हो। एक रिपोर्ट। वीरभद्रजङ गुल्मा गुल्मीले विपदको तयारी स्वरूप सेनाले खोज तथा उद्धार, प्राथमिक उपचार र आपतकालीन स्वास्थ्य सम्बन्धी कृत्रिम पूर्व अभ्यास गराइएको थियो। बाढी, पहिरो, आगजनी लगायतका प्राकृतिक प्रकोपको कृत्रिम घटना बनाएर खोज, उद्धार, प्राथमिक उपचार र आपतकालीन स्वास्थ्य सम्बन्धी विपदको पूर्व तयारी अभ्यास गराइएको हो। मध्यपश्चिम पीर्तना हेडक्वार्टर बुटोलबाट विपद व्यवस्थापन कार्यमा विशेषज्ञता हासिल गरेको फौज कालीभक्ति गण 2 विपद व्यवस्थापन गणबाट आवश्यक उपकरण सहित खटाइएको थियो। विपद प्रति कार्यमा विशेषज्ञता हासिल गरेका उक्त फौज मध्येबाट छनौट गरी गुल्मामा 30 जना शिक्षार्थीहरू सहभागी भई साउन 18 गतेबाट टेक्निकल लेभल सर्च एन्ड रेस्क्यु रिफ्रेसर तालिम सञ्चालन गरिएको थियो। अभ्यासमा खटिएका नेपाली सेनाका जवानहरूले कसैले घाइते भएको, कोही डाक्टर भएको अभिनय मार्फत प्रदर्शन गरेका थिए। विपद सकेपछि उद्धारका लागि गाउँवासीले उनीहरूलाई गुहार गरेको दृश्य देखिन्थ्यो। ऐया मरे बचाऊ बचाऊ भन्दै कोही रोइ कराई रहेका थिए। सेनाले घटनास्थलमा खटिएका घाइतेहरूलाई स्ट्रेचरमा राखेर सुरक्षित स्थानतर्फ लग्दै थिए। सुरक्षा तयारीका साथ खटिएका नेपाली सेनाले घाइतेहरूलाई ओसार्न र प्राथमिक उपचार गर्न तल्लीन देखिन्थ्यो। अभ्यासमा विभिन्न प्राकृतिक विपत्ति, दुर्घटना, भूकम्प जस्ता विपत्तिमा कृत्रिम कथा बनाई प्रयोगात्मक अभ्यास गराइएको हो। जिल्ला सदरमुकाम तमगासको नेपाली सेनाको ब्यारेकमा जिल्लाका प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्मा, सुरक्षा निकायका प्रमुखहरूको सहभागितामा अभ्यास गराइएको थियो। सेनाले आगलागी नियन्त्रण, भूकम्प जस्ता प्रकोपका बेला भग्नावशेषबाट उद्धार, सडक दुर्घटना, गहिरो खोज तथा गल्छीबाट खसेका व्यक्तिको उद्धार गर्ने, नदी तालमा फसेका व्यक्ति तथा हराएका वस्तुको खोज गर्ने लगायतका कार्यमा सक्रिय सहभागिता रहेको छ। अनिल खत्री, गुल्मी। गुल्मीमा घरबाट चिनी लिन भनी हिँडेका व्यक्ति मृत फेला परेका छन्। जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 5 छाप हिलेका 60 वर्षीय कमान सिंह भण्डारी घरबाट करिब 700 मिटर पर गोरेटो बाटोमा मृत फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक केदारराज पन्तले जानकारी दिनुभयो।
बिहीबार दिउँसो करिब 3 बजेतिर घरबाट पसलमा चिनी लिन भनी हिँडेका भण्डारी साँझ करिब 8 बजेतिर गोरेटो बाटोमा मृत फेला परेको र घटनाको बारेमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। सबलाई गुल्मी अस्पताल तमघासमा पोस्टमार्टमको लागि ल्याइएको छ। बर्खायाम सुरु भएसँगै विभिन्न विपदका घटना घटिरहन्छन्। कहिले पहिरोले जनधनमा क्षति पुर्याउँछ त कहिले सवारी साधनमा। यसो त जिल्लाका ग्रामीण भेगका सडकहरू हिउँदमा धुलाम्य र बर्खायाममा हिलाम्य हुने गर्दछन्, जसले गर्दा सवारी साधन सञ्चालनमा पनि निकै कठिनाई हुने गर्छ। बिहीबार राति मात्रै जिल्लाको सत्यौती गाउँपालिकामा पहिरोले मालवाहक ट्रक बगाएको छ। एक रिपोर्ट। गुल्मी जिल्लाकै अति व्यस्त रेडी रुद्रवेणी वामिटोकसाड सडक खण्ड अन्तर्गत डहरे खोलाले ट्रक बगाएको छ। केन्द्रीय सरकारको व्यवस्थाका कारण प्रत्येक वर्ष समस्या आउने गरेको गुनासो गाडी चालकहरूले गरेका छन्। गए राति बुटवलबाट बागलुङ हटियातर्फ जाँदै गरेको लु 1 ख 7406 नम्बरको हार्डवेयरको सामान सहितको ट्रक खोला तर्दै गर्दा सापट भाँचिएको र राति पानी परेका कारण खोला बढेपछि रातको 3 बजेतिर ट्रक बगाई करिब 300 मिटर तल पुर्याएको चालक सुदन खड्काले बताउनु भयो। गाडी चाहिँ त्यहाँ खोलामा गएपछि करस गयो सर। करस गइसकेपछि गाडी न यता भयो न उता भयो सर। अब तान्नलाई जेसीबीलाई बोलायो, जेसीबीले डगाउन पनि सकेन सर। सत्यवती गाउँपालिकाको जेसीबीले राति रोकिराखेको ट्रक निकाल्ने प्रयास गरेको थियो, तर पनि उक्त प्रयास सफल हुन नसकेको इलाका प्रहरी कार्यालय जुहाङले जनाएको छ। विगतका वर्षहरूमा पटक पटक यस्ता घटना घट्ने गरेको जिल्लादेखि केन्द्रसम्मका स्थानीय जनप्रतिनिधि, माननीय सांसद, केन्द्रीय सरकारमा रहेका मन्त्रीलाई समेत अवगत हुँदाहुँदै पनि व्यवस्था गरेको गुनासो स्थानीयहरूको रहेको छ। पुरानो बाटो कायम गरिदेऊन्, पुरानो बाटो कायम गरेपछि कोही दुःख पाउन्न। यता तटबन्दी हान्दिने अनि एक खोलाको छेउ गाडी मजाले हिँड्छ त खोला काटेर उता लगाइदिने गर्न त गर्ने पनि त सकिन्छ नि। यता सत्यवती गाउँपालिका गुल्मीले भने वर्षायाम सुरु भएदेखि नै पटक पटक जेसीबीद्वारा सवारी र मालवाहक साधन खोलाबाट निकाले उद्धार गर्ने गरेको वडा नम्बर 6 का वडा अध्यक्ष विष्णु प्रसाद भण्डारीको भनाइ छ। हामीले तत्कालको लागि गर्नुपर्ने काम हामी गरेका छौँ। यो कुरा म निर्धक्क कसैले नबुझेर बोल्छ मलाई भन्नु केही पनि छैन हैन, तर हाम्रो तर्फबाट सत्यवती गाउँपालिका वडाको तर्फबाट हामी हर प्रयास हामी अगाडि बढेका छौँ, सुचारू गराएका छौँ। तर यति म फेरि पनि अनुरोध गर्छु, यहाँ हामीलाई बरु थाहा छैन कति क्विन्टल लिएर यो बाटो चल्छ चल्दैन, हामीलाई थाहा छैन, गुरुजीहरूलाई थाहा छ। गुरुजीहरू म तपाईँहरूसँग फेरि अनुरोध गर्न चाहे, यो आपत पाउनुभन्दा जति वेट राखेर सफल हुन्छ त्यसरी आइदिनुहोस्। हामी बाँच्न पर्यो भनेर 6 दिन यहाँ बसेर 4 क्विन्टल बढी राखेर पक्कै पनि तपाईँहरू सफल हुनुहुन्न। कम राखेर यसरी आइदिनुहोस्। विशेष गरी बर्खायामको समयमा धेरै चालक तथा यात्रुलाई यो बाटो भएर यात्रा गर्दा समस्या हुने गरेको छ। जबसम्म यसको वैकल्पिक सडक निर्माण हुँदैन तबसम्म यो समस्याको अन्त्य नहुने निश्चित पराएछ। त्यसैले सरकारवालाले यसतर्फ ध्यान दिन जरुरी छ। सहकर्मी सुरेश थापाको सहयोगमा महेश बोहराको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्,
भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मीको अनुरोध। भ्रष्टाचार विरुद्धको अभियानमा आम नागरिकहरूलाई एकजुट गराउने उद्देश्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा गुल्मी जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन भई क्रियाशील रहेको जानकारी गराउँदछौँ। भ्रष्टाचार राष्ट्रको महारोग हो, यसको विरुद्धमा सबै नागरिक एकजुट बनौं। भ्रष्टाचारीलाई सामाजिक रूपमा बहिष्कार गरौँ। जिल्लामा भ्रष्टाचारको अन्त्य गरी सुशासन र सदाचारितालाई प्रवर्धन गरौँ। सार्वजनिक विकास निर्माण र सेवा प्रवाहमा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार रोक्न नागरिक तहबाट निगरानी बढाऊ। सबैले संस्थागत सुशासन, पारदर्शिता र जवाफदेहिताको पालना गरौँ। सूचना लिने र दिने बानीको विकास गरौँ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाऊ। भ्रष्टाचार र अनियमितताका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोल फ्री नम्बर 166001 22 वा हटलाइन 107 मा उजुरी गरौँ। भ्रष्टाचार र अनियमितता सम्बन्धी कुनै जानकारी भएमा यस संस्थाको मोबाइल नम्बर 9866 23344 वा इमेल citizenjury@gmail.com मा सूचना गरिदिनु हुन सबै गुल्मेली नागरिकहरूमा अनुरोध छ। अनुरोधक भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मी। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664, प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004, प्रकाश बस्नेत 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी। फोन नम्बर 9861719976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गत असार 18 गते राति परेको अविरल वर्षासँगै आएको पहिरोले गुल्मी जिल्लाको मुसिकोट नगरपालिका र इस्मा गाउँपालिकामा ठूलो जनधनको क्षति पुर्याएको थियो। सो पहिरोबाट धेरै घर परिवार विस्थापित हुन पुगे। सोही विस्थापित घर परिवारलाई केही राहत पुर्याउनको लागि गुल्मी जिल्लाको मुसिकोट नगरपालिका र इस्मा गाउँपालिकामा 2 संस्थाले सहयोग गरेका छन्। हेरौं सहकर्मी अजय जेम्सले तयार पार्नु भएको एक रिपोर्ट। गत असार 18 गते पहिरोका कारण विस्थापित भएका परिवारहरूलाई राहत वितरण गरिएको छ। पूर्व मन्त्री तथा गुल्मी क्षेत्र नम्बर 2 का सांसद गोकर्ण विष्टको पहलमा सिभिल बैंकले मुसिकोट नगरपालिका र इस्मा गाउँपालिकाका करिब 300 घर परिवारलाई चामल वितरण गरेको हो। मुसिकोट नगरपालिकामा 170 बोरा र इस्मा गाउँपालिकामा 127 बोरा चामल वितरण गरिएको नेकपाका नेता गणेश शिरपालीले जानकारी दिनुभयो। गाउँमै पुगेर प्रदेश नम्बर 5 का विशेषाधिकार सभापति कमलराज श्रेष्ठ, सांसद दिनेश पन्थी, बैंकका प्रदेश 5 संयोजक किरण धमला लगायतको टोलीले राहत प्रदान गरेका थिए। राहत प्रदान गर्दै सांसद कमलराज श्रेष्ठले जस्तोसुकै अवस्थामा प्रदेश सरकार साथमा रहेको बताउनुभयो। तपाईहरुको यो प्याकेज योजना बनाउनु। तपाईहरुलाई पानी कस्तो कहाँबाट ल्याउने हो, पानी कस्तो भएको छ, तपाईहरु कतिपय मान्छेहरुको त्यही ठाउँमा पनि यसो
बारबन्धन गरेर वालसाल लगाएर पर्खाल सखाल लगाएर सपोर्ट गरेर पहिरोलाई सपोर्ट गरेर बस्न सकिने ठाउँ छ भने त्यस्तो भएको त्यसैलाई बनाऊँ। कसैको अब एकै किसिमको क्षति पक्कै पनि भएको छैन तपाईँको, कसैको क्षति धेरै भएको छ, कसैको त ज्यानै गइसकेको छ, कोही घाइते भएका छन्, कसैको धेरै क्षति भएको होला, कसैको कम क्षति भएको होला, कसैलाई अब त्यसैमा अलि वालसाल पर्खाल सरकार लगाएर बन्देज बारबन्देज गरेर बस्न सकिने छ भने त्यस्तो ठाउँ पनि हेरौँ। त्यस हुनाले यो प्याकेज प्रोग्राम तपाईँहरूलाई के बिग्रेको छ, के बनाउनु पर्ने हो, त्यो सबै हाम्रो वडा अध्यक्षज्यू, हाम्रो मेयर साहब, यहाँका साथी, जनप्रतिनिधि साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, त्यो बनाउनुहोस्। त्यसको लागि प्रदेश सरकारबाट हुने कामको लागि अहिले हाम्रो माननीय दिनेश पन्तजीले भन्नुभएको छ, हामी लागि पर्नेछौँ, तपाईँहरूलाई एक्लै हुन दिने छैन। बैङ्कको सामाजिक उत्तरदायित्व अन्तर्गत पूर्व मन्त्री विष्टको पहलमा आफूहरूले पहिरोबाट विस्थापित परिवारलाई सहयोग गर्न पाएकोमा खुसी लागेको र यस्ता खालको विपदमा यो बैङ्क सबैको साथमा रहेको बैङ्कका प्रदेश नम्बर 5 का संयोजक किरण धमलाले बताउनुभयो। यहाँबाट स्थानीयहरूले कुनै खालको आर्थिक परियोजना लिएर आउनु भयो भने त्यसका लागि हामी जहिले पनि ओपन छौँ। आज त हामीलाई गोकर्ण माननीयले यहाँसम्म ल्याइदिनु भयो, अब गोकर्ण माननीयले सधैँ ल्याइदिनु पनि सम्भव हुँदैन, किनकि उहाँका पनि आफ्नै प्राथमिकता छ भने यहाँनिर हामी यहाँ बस्छौँ, हामी यहाँ व्यवसाय गर्छौँ। तपाईँहरूलाई त्यो व्यवसाय, हामीलाई व्यवसाय गरिरहँदा तपाईँहरूलाई पनि फाइदा हुने, हामीलाई पनि फाइदा हुने काममा चाहिँ हामीले एकाकार हौँ र यो एकाकार हुनको लागि अब यहाँका स्थानीयहरूले सिभिल ब्याङ्क त आजबाट थाहा भइहाल्यो, त्यसका लागि एउटा हामीलाई कुनै लिङ्क गर्ने त्यस्तो वातावरण प्लेटफर्म बनाइदिनु भयो भने त्यसका लागि हामी जहिले पनि तयार छौँ। र हाम्रो यो भ्यालुका रूपमा त यो सानो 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 सहयोग हो, तर यो सहयोग चाहिँ यहाँका मान्छेहरूको लागि कुनै सानो हिसाबले पनि केही होस् भन्ने हिसाबले गर्नका लागि सहयोग गरिदिने यहाँका स्थानीय मानिसहरू सबैलाई, स्थानीय प्रतिनिधिहरू सबैलाई आभार प्रकट गर्न चाहन्छु। त्यस्तै लायन्स क्लब अफ बुटवल जितगढीले मुसिकोटका पहिरो पीडितको लागि 100 बोरा चामल प्रदान गरेको छ। त्यस्तै मुसिकोट र इस्माका पहिरो पीडितलाई लायन्स क्लब अफ गुल्मी काठमाडौँ, लायन्स क्लब अफ गुल्मी तमघास र लायन्स क्लब अफ गुल्मी रेसुङ्गाको टोलीले संयुक्त रूपमा सहयोग गरेको छ। टोलीले स्थानीय तहको एकद्वार नीति अनुसार इस्मा गाउँपालिकामा 40 बोरा चामल, 40 कार्टुन चाउचाउ, 40 किलो दाल र 100 किलो नुन र 40 लिटर तेल प्रदान गरेको क्लबका सचिव ज्ञानबहादुर महत्राले जानकारी दिनुभयो। त्यस्तै मुसिकोट नगरपालिका वडा नम्बर 2 मा पहिरोबाट विस्थापित परिवारलाई 40 थान तिरपाल वितरण गरिएको महत्राले बताउनुभयो। अजय जेम्स, बी टेलिभिजन, गुल्मी। गुल्मीको मदाने गाउँपालिकाले नयाँ प्रमुख प्रशासकीय अधिकृत रुद्र बहादुर पछाईलाई स्वागत गरेको छ। पाल्पाको पूर्वखोला गाउँपालिकाबाट सरुवा भई आएका पछाईलाई गाउँपालिकाले बिहीबार एक कार्यक्रमको आयोजना गरी स्वागत गरेको हो। स्वागत कार्यक्रममा जनप्रतिनिधिहरूले दुईवटा स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतको सफल भूमिकामा रहेका पछाईलाई मदानेमा स्वागत गर्न पाउँदा खुसी व्यक्त गरेका थिए। पछाई जाजरकोट र पाल्पाको पूर्वखोला गाउँपालिकामा एक कार्यकाल प्रमुख प्रशासकीय अधिकृतको रूपमा रहेर काम गरिसकेका अधिकृत हुन्। स्वागत कार्यक्रममा गाउँपालिकाका अध्यक्ष दानबहादुर केसीले जनप्रतिनिधि नीतिगत निर्णय गर्ने र कर्मचारीले त्यसको कार्यान्वयन गर्ने हातखुट्टा जस्तै भएकाले दुवैको तालमेलमा सफलता प्राप्त गर्न सकिने बताए। उनले जनप्रतिनिधि र कर्मचारीको तालमेलमा गरिएका सफल कामले सरकारलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्ने र कर्मचारीले आचरण व्यवहारलाई ऐन कानुन अनुसार परिवर्तन गर्न जरुरी रहेको पनि बताए। गाउँपालिकाका उपाध्यक्ष सरिता खड्काले मदानेमा खारे वातावरण निकै राम्रो भएकाले यसभन्दा अघिका प्रमुख प्रशासकीय अधिकृत सुरेश भण्डारी लामो समय गाउँपालिकामा रहेको उल्लेख गर्दै जनप्रतिनिधि र कर्मचारीको समन्वयले जनतालाई अधिकतम सेवा सुविधा दिन सकिने बताइन्। जनताको सेवाका लागि मदाने गाउँपालिकाका कर्मचारी र जनप्रतिनिधि सधैँ क्रियाशील रहेको उनको भनाइ छ। प्रमुख प्रशासकीय अधिकृत पछाईले जनताको हितमा काम लक्ष्य पूरा गर्न सक्रियताको साथ लाग्ने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा जनप्रतिनिधिहरूले पछाई दुईवटा स्थानीय तहमा सफल भूमिका निर्वाह गरेका प्रमुख प्रशासकीय अधिकृत मदानेमा आएकाले खुसी लागेको बताएका थिए। गुल्मीमा अपरिचित व्यक्तिले बिहीबार राति मोटरसाइकल जलाइदिएका छन्।
जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 4 अर्खलेमा तरकारी सङ्कलनका लागि बनाइएको भवनमा तालचा फोडी रोकिराखेको लु 39 प 5243 नम्बरको पल्सर मोटरसाइकल बाहिर निकाली आगो लगाइदिएको प्रहरीले जनाएको छ। मोटरसाइकल पूर्ण रूपमा क्षति भएको र आगो लगाइदिने व्यक्तिको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक केदारराज पन्तले जानकारी दिए। घटनाको बारेमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। सन्तोष हमालको 150 सीसीको पल्सर मोटरसाइकल 3 दिन अगाडिदेखि लक गरी उक्त भवनमा राखिएको थियो। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा शुक्रबार थप एकजनामा कोरोना भाइरस संक्रमणको पुष्टि। यो सँगै संक्रमितको संख्या 669 जना पुग्यो। सिन्धुपाल्चोक पहिरोमा हराएका 11 जनाको शव भेटियो। हेलिकप्टर मार्फत राहत सामग्री पुर्याइदै। गुल्मीमा सेनाद्वारा विपद पूर्व तयारीको प्रयोगात्मक अभ्यास। विपदमा तत्काल परिचालन भई मानवीय तथा भौतिक क्षति न्यूनीकरण गर्ने उद्देश्य। र गुल्मीका पहिरोबाट विस्थापित परिवारलाई 2 संस्थाको सहयोग। दुःखमा केही राहत पुर्याउने उद्देश्य। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।